अहिले क्राइसिस निकै नै भएको छ है, किनभने कोभिडले गर्दाखेरि मान्छे कोही हस्पिटल आउनु डराइरहेको छ है, अनि हामीले आउटडोर क्याम्प्सहरू गर्नु पनि कोभिड ट्रान्समिसनको रिस्क भएकोले गर्दाखेरि चाहिँ सर्टेज चाहिँ निकै नै छ अहिले चाहिँ। प्राय डिस्ट्रिक्ट हस्पिटल्समा त्यति प्रब्लम भएको छैन है, र मेनली एसटिएनएम सबभन्दा ठुलो हस्पिटल भएकोले गर्दाखेरि यहाँ चाहिँ प्रब्लम छ। हाम्रोमा स्टोरेज क्यापेसिटी एज अफ नाउ एटलिस्ट 500 युनिटसम्म हामी स्टोर गर्न सक्छौँ एट एनी गिभन पोइन्ट अफ टाइम, तर अहिले हाम्रोमा हार्डली 150-200 युनिट मात्रै ब्लड छ। पनि सुनेको छौँ कति पेसेन्ट्सकोबाट जसले ब्लड लिँदैछ है, र जब यहाँ थाहा छ आउँछ ब्लड माग्न आउँदाखेरि त्यस्तो सजिलै प्रकारले पाइँदैन, जब अर्को एउटा प्लेसमा ल्याएपछि मात्रै पाइन्छ, यो के सोच्छ त? यस्तो सिचुएसन हुन्छ नि, जब हाम्रोमा क्याम्पहरू प्रशस्तै हुन्छ है, महिनामा 3 जस्तो क्याम्प एभरेजमा हामीले गर्नुपर्छ, तर अहिले यो कोभिड सिचुएसनले गर्दा क्याम्प गर्नु नसक्दा चाहिँ हाम्रोमा सर्टेज हुन्छ, त्यसले गर्दा हामीले पेसेन्ट पार्टीलाई रिप्लेसमेन्ट खोजेर ल्याउनु, रिप्लेसमेन्ट बेसिसमा मात्रै चल्न सक्छ। तर यो कोभिड नहुँदा पनि को कुरा हो, कोभिड नहुँदा पनि यस्तो छ नि, हाम्रोमा 100% भलेन्ट्री डोनेसन छैन नि त, मान्छेले एउटा क्याम्प अर्गनाइज गर्छ, एउटा मान्छेले सालमा एकपल्ट ब्लड दिन्छ, त्यो ब्लड 35 डेजमा एक्सपायर हुन्छ या 35 डेजमा युज भइसक्छ होइन, त्यसले गर्दा आफ्टर द्याट त फेरि खाली भइगयो नि त। सो अनलेस हामी सबैले स्पेसली हामी युथहरूले चाहिँ एभ्री 3 डोनेट गर्दा हुन्छ है, स्पेसली हामी केटाहरूले चाहिँ एभ्री 3 आएर डोनेट गर्दैन तबसम्म हाम्रो सर्टेज फुलफिल हुँदैन नि, जति डिमान्ड छ त्योभन्दा सप्लाई कम्ती छ नि। त्यही सबैलाई त्यही अपिल छ, स्पेसली जुन चाहिँ अहिले 18 उँभोकोलाई भ्याक्सिन लाग्ने कुरा छ 16 तारिकदेखि उता है, त्योभन्दा अगाडि नै हाम्रो सबै युथ भाइ बहिनीहरूले चाहिँ है आएर ब्लड ब्याङ्कमै आएर प्रायः चाहिँ ब्लड डोनेट गरिदिनु भयो भने ठुलो एउटा मानवताको लागि एउटा ठुलो धर्म हुने थियो है। अनि अहिले नयाँ गाइडलाइन्समा के छ भने भ्याक्सिन लगाएर पहिला चाहिँ 28 दिनसम्म थियो, अहिले गभर्मेन्ट अफ इन्डिया र आइसिएमआरले घटाएर यसलाई 14 दिन गरेको छ, जसले ब्लड डोनेट गर्न इच्छुक हुनुहुन्छ उहाँले फर्स्ट डोज या सेकेन्ड डोज लगाएर 14 दिनको बादमै आएर ब्लड डोनेट गर्दा पनि हुन्छ। हुन्छ, थ्याङ्क यू।